स्वागत छ तपाईहरुलाई नेपाल अनलाइन स्कुलमा। आज हामीले ग्रेड 11 को बेसिक म्याथमेटिक्स को चाहिँ एकदमै महत्त्वपूर्ण भिडियो लिएर आइसकेका छौं। फेरि पनि आज हामीले च्याप्टर 2 रिलेसन फंक्शन्स एन्ड ग्राफ्स को पार्ट 1 भिडियो छ यो, जसमा हामी यो च्याप्टर को सबै इम्पोर्टेन्ट थ्योरीहरु चाहिँ डिस्कसन गर्न गइरहेका छौं। र यसको पार्ट 2 भिडियो पनि आउँछ जहाँनेरि हामी यसको के कुरा गर्छौं त यसको क्वेशन्सहरु चाहिँ सल्भ गर्छौं है त। ल स्टार्ट गरौँ हाम्रो यो पहिलो पोर्सन। अब रिलेसन फंक्शन्स एन्ड ग्राफ्स को कुरा गर्दाखेरि हामीले पहिलेदेखि नै यसको बारेमा पढ्दै त आइ नै रहेका छौं। रिलेसन फंक्शन्स एन्ड ग्राफ्स सम्बन्धी तपाईले क्लास 10 मा पनि अध्ययन गर्नुभयो होला हैन, त्यहाँनेरि पनि यसको पोर्सन्सहरु तपाईहरुले पढ्नु भयो होला। यहाँनेरि पनि हामी यसको अलिकति इन डेप्थ डिटेलहरुमा हेर्दै अध्ययन गर्छौं। र यो रिलेसन फंक्शन्स एन्ड ग्राफ बुझ्नु भन्दा अगाडि तपाईहरुले चाहिँ सेट को पोर्सन बुझ्न जरुरी छ, किनभने हामी यो च्याप्टरमा के एज्युम गर्छौं भने तपाईहरुलाई सेट को कन्सेप्टहरु राम्रोसँगले थाहा छ भन्ने कुराहरु जेनरली एज्युम गरेर अगाडि बढ्छौं। र रिलेसन फंक्शन्स एन्ड ग्राफ को च्याप्टर किन इम्पोर्टेन्ट छ भन्दाखेरि तपाईहरुले अब लिमिट पढ्नुहुन्छ, तपाईहरुले कन्टिन्युटी पढ्नुहुन्छ, तपाईले डेरिभेटिभ पढ्नुहुन्छ, तपाईले एन्टी डेरिभेटिभ पढ्नुहुन्छ, तपाईले कम्प्युटेशनल मेथड्सहरु पढ्नुहुन्छ। यो सबै कुराको लागि के छ त यो च्याप्टर अत्यन्तै महत्त्वपूर्ण, अत्यन्तै इम्पोर्टेन्ट छ। त्यही भएर यो च्याप्टर एकदमै ध्यान दिएर पढ्नु होला। यसको प्री रिक्विजिट भनेको तपाईहरुलाई सेट्स राम्रोसँग बुझ्नु पर्यो। अरु सबै कुराहरु म तपाईहरुलाई बुझाउँदै जान्छु। ओके, अब सबैभन्दा सुरुमा हाम्रो यहाँनेरि यो च्याप्टरमा यति धेरै कुराहरु पढ्नु पर्ने छ। हामीले अर्डर पेयर, रिलेसन, इन्भर्स रिलेसन, फंक्शनको कन्सेप्टहरु पढ्नु पर्ने हुन्छ। त्यसैगरी अल्जेब्रिक फंक्शन, ट्रान्सेन्डेन्टल फंक्शन, हाइपरबोलिक फंक्शनको कुराहरु र लोगारिथमको कुराहरु विशेष ध्यान दिएर हामी जेनरली यहाँनेरि पढ्छौं। सबैभन्दा सुरुमा यहाँनेरि हामीले बुझ्ने कुरा अथवा हामीलाई चाहिने कुरा भनेको चाहिँ के छ त भन्दाखेरि हाम्रो अर्डर पेयरको कुरा हामीलाई अत्यन्तै जरुरी छ। अर्डर्ड, ORDERED, अर्डर्ड पेयर। अब यो दुईटा वर्डले बनेको छ, एउटा अर्डर छ अर्को पेयर छ। अब अर्डर पेयरलाई जेनरली यस्तो फर्ममा लेखिन्छ, पेयर भनिसकेपछि यो A, B भयो। अब तपाईले के बुझ्नु पर्यो भने अर्डर पेयरले खासमा के कुरा दिइरहेको छ त भन्दाखेरि यहाँनेरि यस्तो एउटा नम्बरको पेयर हो, यो एउटा यस्तो नम्बरको पेयर हो जुन चाहिँ के छ त अर्डरमा फरक पर्छ, पोजिसनमा फरक पर्छ। A, B लेख्नु र तपाईको B, A लेख्नु भिन्नै कुरा हुन जान्छ। ठीक छ, A, B लेख्नु र B, A लेख्नु भिन्नै हुन जान्छ, किनभने A र B को अर्डर बेग्लै छ। यसलाई तपाईले कसरी बुझ्न सक्नुहुन्छ भने कोअर्डिनेटको हिसाबमा, जस्तै 1, 2 कोअर्डिनेट र 2, 1 कोअर्डिनेट भन्नु बेग्लै कुरा हो नि। हो, यिनीहरु के हो त अर्डर पेयरहरु हुन् है त। हो, यो कुरा बुझ्न जरुरी छ अर्डर पेयरमा। अब अर्डर पेयरको सबैभन्दा जेनरल रूप भनेको चाहिँ के हुन जान्छ, n ट्युपल हुन जान्छ। n ट्युपलमा चाहिँ के हुन जान्छ त यसरी A1, A2 हुँदै हुँदै कहाँसम्म पुग्छ त यो AN सम्म पुग्छ, जहाँनेरि प्रत्येकको पोजिसन ले फरक पार्छ। ठीक छ, अर्डर पेयर भनेको कुरा बुझ्यो। यसलाई तपाईले कोअर्डिनेटसँग जोडेर हेर्नु भयो भने चाहिँ बुझ्न अत्यन्तै सजिलो हुन्छ है त। त्यसैगरी यसको एउटा इम्पोर्टेन्ट प्रपर्टी के छ भने सपोज यदि A, B इक्वल्स टु C, D हुन्छ भने यहाँनेरि हामीले के बुझ्नु पर्यो, A इक्वल्स टु C र B इक्वल्स टु D हुन जान्छ। A इक्वल्स टु C र B इक्वल्स टु D हुन जान्छ। यसपछि नेक्स्ट कुरा के आउँछ भने हाम्रो कन्सेप्ट अन्तर्गत कार्टेशियन प्रोडक्ट भन्ने आउँछ। कार्टेशियन प्रोडक्ट भन्ने आउँछ। कार्टेशियन प्रोडक्टमा फर्स्ट कुरा के छ भने लेट A and B be two नन एम्प्टी सेट्स। नन एम्प्टी हुनु पर्यो दुईटा कुनै पनि सेट जुन A र B हामी एज्युम गरिरहेको छौं, A र B मानिरहेको छौं, तिनीहरु नन एम्प्टी हुन जरुरी छ। तिनीहरुमा एउटा मात्रै एलिमेन्ट भए पनि प्रेजेन्ट हुन जरुरी छ। अब कार्टेशियन प्रोडक्ट भनेको जेनरली A क्रस B भनिन्छ कार्टेशियनलाई। यो चाहिँ एउटा कार्टेशियन प्रोडक्ट, यसलाई क्रस भनिन्छ, A क्रस B, यसले जनाउँछ कार्टेशियन प्रोडक्ट। यसमा के हुन्छ भने इक्वल्स टु यो भनेको चाहिँ x, y, यसले अर्डर पेयरहरु दिन्छ जसमा चाहिँ x बिलोंग्स टु A हुन्छ एन्ड y बिलोंग्स टु B हुन जान्छ।
ठीक छ। कार्टेसियन प्रोडक्ट भनेको चाहिँ हामीले यस्तो अर्डर पेयरहरू बनाउँछौँ जसमा पहिलो एलिमेन्ट यो ए छ नि, यहाँ एक्स बिलोङ गर्छ, दोस्रो एलिमेन्ट वाइ। यदि मैले बी क्रस ए बनाउँछु भने, यदि मैले बी क्रस ए बनाउँछु भने वाइ कमा एक्स सच द्याट वाइ बिलोङ्स टु बी हुन्छ एन्ड एक्स बिलोङ्स टु के हुन जान्छ, ए हुन जान्छ। यो अर्को डिफिनेसन अथवा यो अर्को रिलेसन भयो। जस्तै रिलेसन बेग्लै कुरा हुन्छ, ए इक्वल्स टु 1,2 छ र बी इक्वल्स टु ए, बी छ। अब ए क्रस बी बनाउनु भनेको चाहिँ यो दुईटाबाट एलिमेन्ट्स लिनु। जस्तै एउटा हुन्छ 1, ए, अर्को हुन्छ 1, बी, अर्को हुन्छ 2, ए, अर्को हुन्छ 2, बी। यसले यो अर्डर पेयरहरू बनाउँछ। अब यहाँनिर तपाईँले पहिलो एलिमेन्टहरू हेर्नु भयो भने त सबै ए को एलिमेन्ट छ र दोस्रो एलिमेन्टहरू हेर्नु भयो भने त सबै के को एलिमेन्ट छ, बी को एलिमेन्टहरू छ। भनेपछि यो हाम्रो डिफिनेसन अनुसार काम गर्यो कि गरेन? यस्तो अर्डर पेयरहरू बनाउनु पर्यो। यदि ए क्रस बी छ भने पहिलो एलिमेन्ट ए को हुनु पर्यो, दोस्रो एलिमेन्ट बी को हुनु पर्यो। यसरी अर्डर पेयरहरू बनाउन सकिन्छ। अब यसमा हामीले यस्तो होइन कि दुईटा मात्र होइन, यो एन ट्युपल अगाडि हामीले कुरा गरेका थियौँ नि यहाँनिर अर्डर पेयरहरू पछि एन ट्युपल यसको जेनरल रूप हो भनेर, हो त्यस्तै कुरा हुन जान्छ। त्यसै गरी यदि मैले बी क्रस ए बनाएँ भने के हुन्छ यसमा, बी क्रस ए बनायो भने ए, 1, बी, 1, ए, 2 र बी, 2 हुन जान्छ। यो हाम्रो के भयो त, बी क्रस ए हुन गयो। ठिक छ, यो हाम्रो कार्टेसियन प्रोडक्ट भयो। अब कार्टेसियन प्रोडक्ट खासै कस्तो हुन जान्छ भने म्याथमेटिक्समा चाहिँ हामीले के गर्नु पर्यो भन्दाखेरि इन्ट्रेस्टिङ प्रपर्टिजहरू, इन्ट्रेस्टिङ रिलेसनहरू निकाल्नु पर्यो। इन्ट्रेस्टिङ कुराहरू निक्लिनको लागि केही इन्ट्रेस्टिङ कन्डिसनहरू चाहिन्छ। जस्तै हिरा भनेको त्यतिकै त बन्दैन नि। कोइला खानीमा हिरा कसरी बन्छ त भन्दा जति बेला त्यो कोइला चाहिँ एकदम हाई टेम्परेचर प्रेसरमा हुन्छ त्यति बेला हिरा बन्छ। त्यसै गरी म्याथमेटिक्समा पनि जब के कन्डिसन्सहरू हामी एप्लाई गर्छौँ त्यति बेला केही रमाइलो कुराहरू यहाँनिर देखिन्छ। अब अर्को एउटा इक्जाम्पल मैले यहाँनिर लिन्छु। सपोज सी इक्वल्स टु 1, 2, 3 भन्ने छ। सी इक्वल्स टु 1, 2, 3 भन्ने छ। यसलाई यसरी लेखौँ, सी इक्वल्स टु 1, 2, 3 भन्ने एउटा सेट छ र डी इक्वल्स टु के छ त 1, 2, 3 भन्ने अर्को सेट छ। अब जब मैले सी क्रस डी बनाउँछु, सी क्रस डी बनाउँदा के आउँछ, 1, 1, 1, 2, 1, 3, त्यसै गरी 2, 1, 2, 2 र 2, 3, कमा चाहिँदैन यिनीहरूलाई सेपरेट गर्नको लागि। त्यसपछि अर्को के बन्छ त 3, 1, 3, 2 र 3, 3 बन्न जान्छ। ठिक छ, यो बन्छ। यति कुराहरू चाहिँ यहाँनिर जेनरली आउँछ। अब सपोज हामीले एउटा कन्डिसन लगायौँ अरे, के कन्डिसन पुट गर्यौँ त भन्दाखेरि यस्तो यस्तो भ्यालुहरू लि, यस्तो भ्यालुहरू लि जहाँनिर चाहिँ के छ त एक्स को भ्यालु र वाई को भ्यालु इक्वल छ। यस्तो भ्यालुहरू लि जहाँनिर एक्स र वाई को भ्यालु इक्वल छ भन्नुको मतलब 1, 1, 2, 2, 3, 3 हुन जान्छ। यो निक्लिन्छ कि निक्लिँदैन? एक्स र वाई को भ्यालु इक्वल हो भन्ने कन्डिसन पुट गर्यौँ भने। अब यो भनेको के हो त, यो जुन छ हाम्रो, यो हाम्रो यसको सबसेट हो कि होइन? सी क्रस डी को यो सबसेट हो कि होइन? हेर्नुहोस् त 1, 1, 2, 2, 3, 3 त यहाँ पनि पर्छ। यसको एउटा यस्तो सबसेट हो जुनमा केही सर्टेन कन्डिसन पुट गरेका छौँ। अब यसलाई हामी के भन्छौँ भने रिलेसन भनेर भन्छौँ। रिलेसन भनेको चाहिँ जेनरली के हुन्छ त, जब हामी रिलेसनको कुरा गर्छौँ, सम्बन्धको कुरा गर्छौँ, रिलेसन भनेको जेनरली सबसेट अफ के भन्न सकिन्छ, रिलेसन भनेको सबसेट अफ कार्टेसियन प्रोडक्ट हुन जान्छ। ठिक छ, रिलेसन भनेको के हो, सबसेट अफ कार्टेसियन प्रोडक्ट हो with some condition, with some condition भनेर जेनरली भनिन्छ। यसलाई लेख्दाखेरि यसरी एक्स आर वाई भनेर पनि लेखिन्छ और सिम्पली यसरी आर भनेर पनि लेखिन्छ है त, सिम्पली आर भनेर पनि लेखिन्छ। जस्तै यो कस्तो रिलेसन भयो त भन्दाखेरि एक्स आर वाई सच दैट एक्स इक्वल्स टु वाई भन्ने रिलेसन भयो। अब सपोज हामीले अर्को एउटा रिलेसन बनाउनु पर्यो, त्यहाँनिर के छ त एक्स इज ग्रेटर देन वाई वाला रिलेसन बनाउनु पर्यो भने एक्स को भ्यालु ग्रेटर देन वाई हुनु पर्यो। भने यहाँनिर के आउँछ,
एउटा आउँछ 2,1, अर्को आउँछ 3,1, अर्को आउँछ 3,2। यसरी जस्तो खालको रिलेसन पनि हामीले चाहे अनुसार सोचे अनुरूप निकाल्न सकिन्छ है त रिलेसन। अब हाम्रो सिलेबसमा त छैन। अब जस्तै तपाईँले आफैले सेल्फ स्टडी गर्न मन लाग्यो भने जस्तै हाम्रो के हुन सक्छ त रिफ्लेक्सिभ रिलेसन हुन्छ, त्यसै गरी सिमेट्रिक रिलेसन भन्ने हुन्छ, तपाईहरुले आफैले सो अध्ययन गर्न सक्नुहुन्छ। त्यसै गरी अर्को हुन्छ ट्रान्जिटिभ रिलेसन भन्ने हुन्छ, अर्को हुन जान्छ हाम्रो एन्टी सिमेट्रिक रिलेसन भन्ने हुन्छ, हैन। यो कुराहरु जेनरली प्रेजेन्ट हुन्छ, बट यसको बारेमा सामान्य तरिकाले हामीले अध्ययन गरिरहेको हुँदौं, यसको अध्यापन पनि जेनरली गराइदैन, बट अत्यन्तै इम्पोर्टेन्ट कुरा छ। र अर्को कुरा भनेको हाम्रो इक्विभ्यालेन्स रिलेसन भन्ने छ। यदि तपाईले साँच्चै रिलेसनको बारेमा इनडेप्थ कुराहरु बुझ्न चाहनुहुन्छ भने यो कुराहरु छ। जस्तै यहाँ त हामी अंकहरुसँग काम गर्दैछौं, तर सपोज हामीसँग के छ अरे भने सेट अफ लाइन्स व्हिच आर परपेन्डिकुलर टु इच अदर, set of lines which are perpendicular to each other, set of lines which are parallel to each other, triangles which are congruent to each other। हो यस्तो कुछ रिलेसन पनि त हामीले बनाउन सक्छौं नि हैन त। हो त्यस्तो भयो भने यिनीहरु कस्तो खालको रिफ्लेक्सिभ हुन्छ कि सिमेट्रिक, ट्रान्जिटिभ, एन्टी सिमेट्रिक हुन्छ कि इक्विभ्यालेन्स रिलेसन हुन्छ कि, हो यस्तो कुराहरु जेनरली हामीले पढाइदैन, तर हेर्नु पर्छ ताकि तपाईले रिलेसन फंक्सनहरुको पावर थाहा पाउनुहोस्। यिनीहरुको कार्टेशियन प्रोडक्ट र रिलेसनको पावर कस्तो छ त, यिनीहरु कस्तो खालको डेप्थ छ त भन्ने कुरा बुझ्नु पर्यो भने यो कुराहरुमा तपाईले एकदमै ध्यान दिएर जेनरली हेर्नु पर्छ। बट हामीले चाहिने सम्म भनेको चाहिँ यहाँसम्म हामीले बुझ्नु पर्यो कि कार्टेशियन प्रोडक्ट भनेको के हो, रिलेसन भन्ने कुरा के हो भन्ने कुराहरु यहाँसम्म हामीले बुझ्यौं भने मज्जाले काम गर्न सकिन्छ। ओके, अब नेक्स्ट रिलेसन भनेको चाहिँ हाम्रो के छ त भन्दाखेरि इन्भर्स रिलेसन भन्ने छ है। नेक्स्ट भनेको हाम्रो यहाँनेरि इन्भर्स रिलेसन भन्ने आउँछ। के रहेछ त्यो इन्भर्स रिलेसन भनेको, यो कुरा हामीले बुझौं है त। इन्भर्स रिलेसन भनेको अब जेनरली हाम्रो यहाँनेरि के छ त, रिलेसनलाई डिफाइन गर्दाखेरि जेनरली के हुन जान्छ त भन्दा, सपोज रिलेसन भनेको हामीले के लेख्छौं त, सिम्पली x, y such that x belongs to a र y belongs to b हुन्छ, जुन चाहिँ सबसेट अफ a क्रस b हुन्छ। हो यो सबसेट भयो। अब इन्भर्स रिलेसन भनेको चाहिँ के हुन जान्छ त, y, x such that y belongs to b र x belongs to a जुन चाहिँ सबसेट अफ b क्रस a हुन्छ। ठ्याक्कै उल्टो रिलेसन बनायौं के हामीले यहाँनेरि इन्भर्स रिलेसन बनाएन, कुनै बनाउन खोजिरहेका छौं। यो r भयो, ठ्याक्कै उल्टाइदिने। इन्भर्स फंक्सन पढ्नु भएको छ नि, हो यो इन्भर्स फंक्सन भनेको इन्भर्स रिलेसनको बाइ प्रोडक्ट हो, इन्भर्स रिलेसनको एउटा स्पेशल केस हुन जान्छ। त्यसैगरी यो चाहिँ हामीले के गर्यौं भने रिगरस डिफिनेसन भन्छ के यसलाई चाहिँ हामीले रिगरसले डिफाइन गरिरहेका छौं। यस्तो हो है इन्भर्स रिलेसन भनेको। त्यसैगरी डोमेन अफ r भनेको के हुन जान्छ त यहाँनेरि, डोमेन अफ r भनेको x such that यहाँनेरि के हुन जान्छ त, डोमेन अफ r भनेको x such that x, y belongs to r अनि अर्को कुरा भनेको y belongs to b भनिरहेको छ। यो कुरा हुन जान्छ यहाँनेरि x such that x belongs to। अझै यसलाई राम्ररी डिफाइन गर्ने हो भने कसरी डिफाइन गर्न सकिन्छ त, अझै राम्ररी डिफाइन गर्ने हो भने यहाँनेरि r हुने भयो for some y belongs to b, यो हुन जान्छ। यसले के भनिरहेको छ त भन्दाखेरि, सपोज हाम्रो एउटा रिलेसन छ, त्यो रिलेसनमा x को भ्यालु, यो x र y भन्ने कुरा त रिलेसनमा पर्छ है, त्यो रिलेसनमा पर्छ र त्यसको x/x मात्रै लियौं भने के छ त, त्यसलाई चाहिँ हामी डोमेन भन्छौं। यसले के भन्न खोजिरहेछ भने त्यो x बाहिर पर्नु भएन के, र त्यो x भनेको कुनै y सँग जोडिएको छ जुन b सेटमा पर्छ। ठीक छ, त्यो x भनेको y सँग जोडिएको छ, त्यो एउटा रिलेसन भित्र पर्ने कुरा पनि हो। जस्तै यहाँनेरि हेर्यौं भने 2,1 हेर्यौं, 2 such that यो 2,1 यो रिलेसनमा पर्छ र फर सम y
यो 1 सँग जोडिएको पनि छ हो त्यसरी जोडियो भने डोमेन हुन्छ त्यसैगरी रेन्ज अफ r भनेको कस्तो हुन जान्छ भने y such that x, y belongs to r for some x belongs to a यो भनेको चाहिँ के हुन जान्छ तलको रेन्ज हुन जान्छ यसले चाहिँ y को भ्यालु सपोज यो 2 लियौं हामीले यो 2 भनेको कस्तो हो त x, y belongs to r भने चाहिँ यो रिलेसनमा पनि पर्छ र यो 2 भनेको कुनै x सँग जोडिएको अर्डर पेयर पनि हो भनेर भन्न खोजिरहेको छ यो सबैभन्दा जेनरल डेफिनेसन हो डोमेन र रेन्जको डोमेन र रेन्ज भनेको हामीले केमा डिफाइन गर्नु पर्दो रहेछ त अर्डर्ड पेयर अनुसार जेनरली डिफाइन गर्नु पर्दो रहेछ भन्ने कुरा हो एकदम रिगरस डेफिनेसन छ र यो डेफिनेसनबाट नै अरु जे जति तपाईले फंक्सनमा इन्भर्स फंक्सन पढ्नुहुन्छ डोमेन रेन्ज निकाल्नुहुन्छ यो सबै यो दुईटा डेफिनेसनबाट जेनरली प्रस्तुत भएको आएको कुराहरु हो है त ठीक छ डोमेन र रेन्जको कुराहरु बुझ्नु भयो होला अब नेक्स्टमा हाम्रो कुरा के छ भने यति कुरा त पढ्यो हामीले रिलेसनको बारेमा पनि बुझ्यौ रिलेसन भनेको के रहेछ त सबसेट रहेछ के को कार्टेशियन प्रोडक्टको एउटा सबसेट रहेछ भन्ने कुराहरु बुझ्यौ अब यति कुराहरु जेनरली बुझिसकेपछि हामी अर्को इन्ट्रेस्टिङ कन्सेप्टमा जान्छौं ओके त्यो इन्ट्रेस्टिङ कन्सेप्ट भनेको के छ भन्दा रिलेसनसँग सम्बन्धित कन्सेप्ट छ अब जेनरली हामीले रिलेसनमा के भन्यौं भने एउटा सर्टेन कन्डिसन अनुसारको के छ त एउटा सर्टेन कन्डिसन त्यहाँनेरि हुनु पर्छ अब त्यो कन्डिसनलाई अझै गाढा कन्डिसन बनाऊ कन्डिसन के छ भने सपोज A क्रस B भन्ने एउटा कार्टेशियन प्रोडक्ट छ कार्टेशियन प्रोडक्ट छ है A क्रस B भन्ने एउटा कार्टेशियन प्रोडक्ट छ यो पहिलो कन्डिसन भयो दोस्रो कन्डिसन भनेको रिलेसन इज डिफाइन्ड एज XRY भन्न खोजेको x, y भन्ने जस्तो A क्रस B मा रिलेसन डिफाइन गर्यो अब तेस्रो कुरा के छ भन्दाखेरि द रिलेसन इज सच दैट यो कुरा अत्यन्तै जरुरी छ है द रिलेसन इज सच दैट युनिक element of A associates with unique element of B भनेर जेनरली भन्न सकिन्छ के अरे त A क्रस B भनेको एउटा कार्टेशियन प्रोडक्ट हो रिलेसन यसरी डिफाइन भएको छ अब त्यो रिलेसन के छ त भन्दा युनिक एलिमेन्ट अफ A चाहिँ युनिक एलिमेन्ट अफ B सँग एसोसिएट भइरहेको छ भन्न खोजेको त्यो एउटा डोमेनको चाहिँ एउटा रेन्जको भ्यालु मात्रै हुन्छ एउटा एलिमेन्टको जुन भ्यालु छ त्यो अर्को एउटा युनिक एलिमेन्ट सँग मात्रै एसोसिएट भएको छ जस्तै यसलाई यसरी बुझ्न सकिन्छ यो तीनवटा कन्डिसन कार्टेशियन प्रोडक्ट चाहिँ हामीले के को बनायौं अरे त भन्दाखेरि लेटर एन्ड हाउसेसको बनायौं जेनरली के छ अरे नि हुलाक छ हुलाकमा 1 2 3 4 5 वटा चिठी आइपुग्यो अब हामीसँग तीनवटा घर छ H1 H2 H3 भन्ने घर छ तीनवटा घर छ ओके यो घर छ अब यहाँनेरि चाहिँ के छ अरे भन्दाखेरि यो लेटर एन्ड हाउसेस सपोज A भन्ने सेटमा लेटरहरु पर्छ यो सबै L5 भन्ने र B भन्नेमा चाहिँ के पर्छ त हाउसेसहरु पर्छ H1 H2 H3 अब यहाँबाट कार्टेशियन प्रोडक्ट हामीले बनायौं यहाँबाट कार्टेशियन प्रोडक्ट बनाउँदा अब L1 H1 L1 H2 L1 H3 गर्दै गर्दै बन्छ अब यहाँनेरि बन्दै जाँदा के सम्म बन्छ L5 H3 सम्म जेनरली बन्छ अब यसलाई रिप्रेजेन्ट गर्दाखेरि हामीले सपोज एउटा डायग्राम यसरी बनाउन सकिन्छ एउटा डायग्राम बनाउन सकिन्छ यहाँदेखि यहाँसम्मको रिलेसन देखाउने ठीक छ यहाँदेखि यहाँसम्मको रिलेसन यसलाई म्यापिङ डायग्राम भनेर भनिन्छ के भनिन्छ म्यापिङ डायग्राम भनेर भनिन्छ अब यहाँनेरि हामीले यसरी कनेक्ट त गर्न सकिन्छ नि त हेर्नुस् है त यदि सबैलाई जोड्ने हो भने यसलाई र यसलाई जोडियो यसलाई जोडियो यसलाई जोडियो त्यसैगरी यसलाई जोडियो यसलाई जोडियो यसरी जोड्दै
जोड्दै जोड्दै के गर्न सकिन्छ त बनाउन सकिन्छ होइन। यसरी विभिन्न रिलेसनहरू यसरी देखाउन सकिन्छ कि सकिँदैन? हुन त एकदमै कम्प्लेक्स देखिन्छ तर यसरी बनाउन सकिन्छ। हो, यो कार्टेसियन प्रोडक्टको कुरा भयो। ठिक छ, यो कार्टेसियन कुराको प्रोडक्ट हुन गयो। ओके, यति कुरा बुझियो भने अब नेक्स्टमा के छ, हामीले कार्टेसियन प्रोडक्ट यसरी रिप्रेजेन्ट गर्यौं नि, रिप्रेजेन्टेसनको एउटा तरिका हो। र यहाँनिर जब तपाईले एरोहरू बनाउनुहुन्छ, यो एरोको डिरेक्सनले चाहिँ भन्छ कि कहाँदेखि कहाँको बनिरहेको छ भन्ने कुरा हो। ए क्रस बी को बने जस्तो यो चाहिँ हाम्रो सेट ए भयो, यतापट्टि हाम्रो सेट बी छ। अब हामीले यस्तो एउटा रिलेसन डिफाइन गर्नु पर्यो, यस्तो एउटा रिलेसन डिफाइन गर्नु पर्यो जुन चाहिँ के छ त भन्दा युनिक एलिमेन्ट अफ ए युनिक एलिमेन्ट अफ बी सँग एसोसिएट हुन्छ। यसलाई बुझौं, कसरी बुझौं त भन्दाखेरि सपोज गरौँ अब हाम्रो घरमा छ चिठी, चिठीको कुराहरू छ। अब यो 5 वटा चिठी के हुन सक्छ त? सपोज चिठीको कन्डिसनमा यो सोचौं कि प्रत्येक एउटा एउटा चिठी हो। अब एउटा चिठी एउटा घरमा जान सक्छ हो, दुईटा चिठी पनि एउटा घरमा जान सक्छ हो, तीनटा चिठी पनि एउटै घरमा जान सक्छ, चारवटै चिठी अथवा 5 वटै चिठी एउटा घरमा जान सक्छ। घरहरू खाली रहन पर्छ के, घरमा चिठी नजाँदाखेरि के भात पच्दैन? हुँदैन नि त त्यस्तो, भन्छ जान त जान्छ हो। तर यो एउटा चिठी दुईटा घरमा जान सक्छ त? सक्दैन। यो एउटा चिठी 3 वटा घरमा जान सक्छ? सक्दैन। र चिठी त घरमा जानै पर्छ भनेपछि यो एलिमेन्ट भनेको यतापट्टिको एलिमेन्ट कुनै न कुनै एलिमेन्टसँग जोडिनै पर्छ। के अरे, कुनै न कुनै एलिमेन्टसँग जोडिनै पर्छ भनेपछि पहिलो कुरा यहाँनिर के आयो त भन्दाखेरि एलिमेन्ट अफ ए मस्ट एसोसिएट विथ एलिमेन्ट अफ बी। दोस्रो कुरा हामीले के भनिम त भन्दा एलिमेन्ट अफ बी may remain unassociated। मैले यहाँनिर के भन्न खोजेको भन्दाखेरि एउटा न एउटा ठाउँमा जोडिनु पर्छ, तर सबै जोडिनु पर्छ भन्ने छैन क्या। यो कुरा कस्तो हो भन्दाखेरि पानी परेपछि भिजिन्छ भने जस्तै कुरा हो क्या। भिजिराख्न त जरुरी छैन, तर पानी परिरहेछ नि त भिज्नु पर्यो नि त। हो, यहाँ पनि त्यस्तै हो। लेटर छैन भने ठिक छ, तर लेटर आइसकेपछि यो लेटर काहीँ न काहीँ डेस्टिनेसनमा पुग्नु पर्छ। यसको मतलब यो होइन कि पुग्नै पर्छ, अरू घरमा पुग्नु पर्ने छैन भने पुग्नै पर्छ भन्ने होइन, तर लेटर आएको छ भने पुग्नै पर्छ भन्ने कुरा जेनरली हो। त्यसैगरी तेस्रो कुरा भनेको चाहिँ एलिमेन्ट अफ ए क्यान नट एसोसिएट विथ, अथवा वान एलिमेन्ट भनौँ न, वान एलिमेन्ट अफ ए क्यान नट एसोसिएट विथ मोर देन वान एलिमेन्ट अफ बी। मोर देन वान एलिमेन्ट अफ बी भनेर भन्न सकिन्छ। वान एलिमेन्ट अफ ए क्यान नट एसोसिएट विथ मोर देन वान एलिमेन्ट अफ बी भनेर भन्नु पर्यो। यो एउटा एलिमेन्ट धेरैसँग हुन सक्दैन। त्यसै गरी चौथो कन्डिसन के छ भन्दाखेरि मोर देन वान एलिमेन्ट अफ ए क्यान एसोसिएट विथ वान एलिमेन्ट अफ बी। तर के हुन सक्छ त? यो कन्डिसनहरू बुझ्नु है, म यो एक्जाम्पलबाट बुझाइरहेको छु। ल्याङ्ग्वेजले थोरै धोका दिन सक्छ, तर 3 वटै लेटर एउटै घरमा त जान सक्छ नि। एउटै लेटर पो दुईटा घरमा जान सक्दैन त, तर 3 वटा लेटर एउटै घरमा जान पाउँछ नि। हो, यो स्टेट डोमेन डिले यो भनिरहेछ। जब यो कुराहरू लागू हुन्छ तपाईले एउटा कुरा भेट्नुहुन्छ, त्यो के हो त? फंक्सन हो। यो चाहिँ तपाईको के हो त? फंक्सन हो। यहाँनिर हामीले जे कुरा गर्यौं नि, यो 4 वटा कन्डिसनहरू, यो 4 वटा कुराहरू जुन कन्डिसनहरू छ, अहिले मैले भनेको तरिकाले बुझ्नु है, नभए थोरै डेन्जरस हुन सक्छ। यसलाई तपाईले नोट बनाएर पछि हैन भिडियो चाहिँदैन म नोट बनाएर पढ्छु नि, डेन्जरस हुन सक्छ। मैले भनेको कुराहरू सुन्नु भयो, मैले भनेको कुराहरू बुझ्नु हैन, मज्जाले यो कुराहरू राम्रोसँग खुलेर जान्छ। ठीक छ, हामीले फंक्सन भनेर डिफाइन गर्यौं। यो एउटा फंक्सनको डिफाइन गर्ने तरिका हो। फंक्सनले के भन्छ भने लेट एफ बी अ फंक्सन फ्रम ए टु बी, जेनरली यसरी डिफाइन गरिन्छ।
फंक्सन फ्रम ए टु बी जे पनि हुन सक्छ, एफ जी एच आई जे के एल, यो जेनरली स्मल लेटरमै हुन्छ है, र यो जेनरली डिफाइन भएको हुन्छ, यहाँदेखि यहाँसम्म डिफाइन भइरहेको छ भने यदि युनिक इलिमेन्ट अफ ए चाहिँ एसोसिएट विथ युनिक इलिमेन्ट अफ बी हुन्छ भने त्यो फंक्सन हो, र यो युनिक एसोसिएसन यो चारवटा कुराले डिफाइन गरिरहेको हुन्छ। ठिक छ, यो युनिक एसोसिएसन भन्ने कुरा यो चारवटा कुराले जेनरली डिफाइन गरिरहेको हुन्छ, यसलाई यसरी बुझ्नु पर्यो। अब कहिलेकाहीँ यो फंक्सनको कुरालाई चाहिँ एउटा मेसिनको रूपमा पनि डिफाइन गरिन्छ। मेसिनको रूपमा कसरी डिफाइन गरिन्छ भन्दा सपोज यहाँनिर एउटा भाँडो छ, यहाँ एउटा भाँडो छ, यहाँनिर इनपुट आउँछ x, यहाँनिर आउटपुट आउँछ y, यहाँनिर एउटा फंक्सन हुन्छ। कस्तो हो त भन्दाखेरि के हो त भन्दाखेरि जस्तै तपाईले एउटा फ्रुट जुस बनाउने मेसिन छ, त्यसमा जब तपाईले स्याउ हाल्नुहुन्छ त्यसले स्याउ हालेपछि बाहिर प्रोडक्टको रूपमा के दिन्छ त, स्याउको जुस दिन्छ हो। यो बीचमा के भइरहेको छ त, त्यो स्याउको जुस बनाउने प्रक्रिया हो क्या। फंक्सन पनि त्यस्तै हो, यसले सर्टेन एउटा इनपुट लिन्छ, यहाँनिर प्रोसेसिङ हुन्छ र यहाँ एउटा आउटपुट आउन जान्छ। एउटा इनपुट लिन्छ, यो फंक्सनले त्यसलाई प्रोसेस गर्छ, आउटपुट बनाउँछ। त्यसैले फंक्सनले एउटा मेसिनको रूपमा पनि लिन सकिन्छ जसले इनपुट प्रोसेसिङ र आउटपुटको काम गर्छ। कम्प्युटरमा पढे जस्तै इनपुट प्रोसेसिङ र आउटपुटको कामहरू जेनरली गर्ने गर्छ। र जुन यो फंक्सन छ, यो फंक्सनलाई विभिन्न नामले पनि भनिन्छ, जस्तै फंक्सनलाई कतै कतै तपाईले म्यापिङको रूपमा पनि पढ्न पाउनुहुन्छ, कतै कतै फंक्सनलाई तपाईले ट्रान्सफर्मेसनको रूपमा पनि पढ्न पाउनुहुन्छ, लेखेको हुन सक्छ। कतै कतै फंक्सनलाई तपाईले अपरेटरको रूपमा पनि पढ्नुहुन्छ, फंक्सन भनेको एउटा अपरेटर हो भनेर पनि पढ्नुहुन्छ। विभिन्न नाम छ फंक्सनको, म्यापिङ पनि भन्छ, कहिलेकाहीँ ट्रान्सफर्मेसन पनि भन्छ, कहिलेकाहीँ अपरेटरहरू पनि जेनरली भनिरहेको हुन्छ। ओके, यो कन्सेप्टहरू क्लियर भयो तपाईलाई फंक्सनको बारेमा। यो दुईटा डेफिनेसन अफ फंक्सन हुनेको। ओके, म मेटाइदिन्छु है त। हो, यसरी तपाईले बुझ्नु पर्यो। फंक्सन भनेको खासमा यो हो। ठीक छ, यो यसलाई म्यापिङ डायग्राम भनिन्छ र जेनरली यो म्यापिङ डायग्राम बुझ्नु भयो। अब तपाईले सिम्पल यो म्यापिङ डायग्राम हेर्नुभयो भने यो फंक्सन हो त होइन, किनभने यो L1 त 3 तिर गइरहेको छ नि त, तर यो फंक्सन हुन सक्छ। सपोज L1 L2 L3 छ भने यो H1 H2 छ भने यो यहाँ गयो, यो यहाँ गयो, यो यहाँ गयो, तीनवटै लेटर एउटामा जान पाउँछ, यो फंक्सन ठीक छ। त्यसैगरी L1 L2 छ, यहाँनिर H1 H2 छ, यो यहाँ गइरहेछ, यो यहाँ गइरहेछ, एउटा घरमा गइरहेछ, अर्को घरमा गइरहेछ, यो पनि एउटा फंक्सन हो। ठीक छ, हो, यो चाहिँ तरिकालाई म्यापिङ डायग्राम भनेर भनिन्छ। र म्यापिङ डायग्राम त यति धेरै हामी प्रयोग गर्छौँ, कुरै छोडिदिउँ। यो म्यापिङ डायग्रामको कुरा भयो। ओके, ल ठिक छ। अब यतापट्टि पनि मैले मेटाइदिएँ र जेनरली फंक्सनको कुराहरूलाई एकदमै राम्ररी बुझ्न जरुरी छ है। कुनै पनि पोइन्टमा फंक्सनमा कन्फ्युजन हुनु भएन। हिसाब गर्ने कुरा एकतिर छ, तर यसलाई बुझ्ने कुरा अर्कोतिर छ। त्यही भएर राम्रोसँगले जेनरली हामीले बुझ्न जरुरी छ। अब फंक्सनमा अर्को कुरा के आउँछ भने जस्तै यो ए भन्ने सेट छ, यो बी भन्ने सेट छ, यहाँदेखि यहाँसम्म एउटा फंक्सन डिफाइन गर्यौं। यहाँ ए बी सी छ, यहाँ 1 2 3 छ। सपोज यो र यो जोडिएको छ, यो र यो जोडिएको छ, यो र यो यसरी जोडिएको छ। ठीक छ, अब यहाँनिर के छ भने यो ए भनेको के हुन जान्छ, ए भनेको हाम्रो डोमेन हुन जान्छ। यो बी भनेको हाम्रो के हुन जान्छ, रेन्ज हुन जान्छ। यो बी भनेको के हो, हाम्रो रेन्ज हो। सपोज गरौँ यहाँनिर एउटा कसरी डिफाइन गरिएको छ भने सपोज यहाँ 3 छ, यहाँ 4 छ अरे है त, ठ्याक्कै क्लियर हुन्छ। यहाँ 3 छ, यहाँ 4 छ। यहाँनिर डोमेन भनेको के भयो, ए बी सी भयो। यहाँनिर रेन्ज भनेको के भयो, 1 2 3 4 भयो। अब यहाँनिर यसो हेर्नुस् त, यो रेन्जमा तीनवटा इलिमेन्ट मात्रै जोडिएको छ, तर यो एउटा इलिमेन्ट खाली छ कि छैन? हो, तीनवटा इलिमेन्ट मात्रै जोडिएको छ, एउटा खाली छ। अब यति भनिसकेपछि यहाँनिर अर्को एउटा कन्सेप्ट आउँछ, कोडोमेनको कन्सेप्ट आउँछ। अब यति भनिसकेपछि रेन्ज भन्न मिलेन, यहाँनिर कोडोमेनको कन्सेप्ट आउँछ। कोडोमेन भनेको चाहिँ सबै इलिमेन्टहरू, यो बी को सबै इलिमेन्टलाई कोडोमेन भनेर भनिन्छ। जब रेन्जको कुरा गर्छौं,
रेन्ज भनेको चाहिँ कस्तो इलिमेन्टहरू हो त भन्दाखेरि यो यतापट्टिको डोमेनसँग कुन कुन इलिमेन्ट अफ कोडोमेन जोडिएको छ, डोमेनको इलिमेन्टसँग कुन कुन कोडोमेनको इलिमेन्ट जोडिएको छ त भन्दाखेरि 1 2 3 मात्रै जोडिएको छ हो। जुन जुन इलिमेन्टसँग जोडिएको छ त्यो चाहिँ के हुन जान्छ त कोडोमेनको भ्यालु रेन्ज हुन जान्छ। यतापट्टिको ए को जुन जुन भ्यालुसँग चाहिँ बी को भ्यालु जोडिएको छ, यतापट्टिको ए को जुन जुन भ्यालुसँग बी को भ्यालु जोडिएको छ, त्यो बी को जुन जुन जोडिएको भ्यालु छ त्यसलाई रेन्ज भनिन्छ। अब यहाँनिर अर्को कन्सेप्ट के छ भने जस्तै 1 इज इमेज अफ ए हुन जान्छ। यो 1 भनेको ए को इमेज हो के, यो फंक्सनबाट पास भएर यो भ्यालु आएको छ। त्यसैगरी 2 इज इमेज अफ बी र सी इज इमेज अफ 3 भन्न सकिन्छ। ठीक छ, यिनीहरू इमेज हुन्छ। फंक्सनबाट यतापट्टि आउँदा इनपुटबाट आउटपुटमा आउँदा यो इनपुटको इमेज भनेको आउटपुट हुन्छ, इनपुटको इमेज आउटपुट हुन्छ। त्यसैगरी 1 इज प्री इमेज, 1 इज प्री इमेज अफ ए भन्न सकिन्छ, 2 इज प्री इमेज अफ बी भन्न सकिन्छ र 3 इज प्री इमेज अफ सी भन्न सकिन्छ। अब उल्टो तरिकाले हामीले हेर्यौं, फंक्सन यसरी नै डिफाइन छ भनेपछि 1 को प्री इमेज भनेको ए हुन्छ, 2 को प्री इमेज भनेको बी हुन्छ, 3 को प्री इमेज भनेको सी हुन्छ, 4 को कुनै पनि प्री इमेज छैन। फंक्सन यसरी नै डिफाइन भएको बेलामा तपाईले यो तरिकाले मज्जाले हेरेर इमेज र प्री इमेजको कन्सेप्टहरु बुझ्न सक्नुहुन्छ। ओके, यो कुरा नि बुझ्यो, डोमेन रेन्ज यो सबै कुराहरु जेनरली हामीले बुझ्यौं। अब आउँछ पालो हाम्रो के को त टाइप्स अफ फंक्शन्स को पालो आयो है त। अब जेनरली हामी हेर्छौं टाइप्स अफ फंक्शन्स को बारेमा हेर्छौं, एकदमै जरुरी कुरा छ, त्यही भएर एकदम ध्यान दिएर हेर्नु होला। यहाँनिर के छ त टाइप्स अफ फंक्शन्स भनेर छ। अब टाइप्स अफ फंक्शन्स को कुरा गर्दाखेरि पहिलो फंक्शन यहाँनिर के आउँछ 1 to 1 और इन्जेक्टिभ भन्छ है, 1 to 1 और इन्जेक्टिभ फंक्शन भनेर भनिन्छ। 1 to 1 और इन्जेक्टिभ फंक्शनले के भन्छ त भन्दाखेरि नेपालीमा म लेख्दिन्छु। 1 to 1 और इन्जेक्टिभले के भन्छ भने सपोज f such that a to b भन्ने फंक्शन डिफाइन भइरहेको छ, यो फंक्शन डिफाइन भइरहेको छ भने one element of domain associates with one element of codomain। एउटा इलिमेन्ट अफ डोमेन चाहिँ एउटा इलिमेन्ट अफ कोडोमेन सँग मात्र एसोसिएट हुन्छ। जस्तै हेरौं यहाँनिर 1 2 3 4 छ, यहाँनिर ए बी सी डी छ। यसरी मैले फंक्शन डिफाइन गरे, यो र यो जोडियो, यो र यो जोडियो, यो र यो जोडियो, यो र यो जोडियो। यहाँनिर के छ हेर्नुस् त डोमेनको एउटा इलिमेन्ट रेन्जको अथवा कोडोमेनको एउटा इलिमेन्ट सँग मात्र एसोसिएट भइरहेको छ हैन, एउटा एसोसिएट भइरहेको छ। सपोज यहाँनिर के भन्न सकिन्छ भने ए को इलिमेन्टलाई x1 हरुले डिफाइन गरियो भने, जस्तै यहाँनिर के लेख्न सकिन्छ भने f1 भनेको चाहिँ a हुन जान्छ के, यो फंक्शनमा 1 हाल्यो भने a आउँछ, f2 भन्यो भने b हुन जान्छ, f3 भनेको c हुन जान्छ, f4 भनेको d हुन जान्छ। जेनरली डोमेनको भ्यालुलाई x1 x2 ले डिनोट गरिन्छ र यतापट्टि कोडोमेनको भ्यालुलाई fx ले डिनोट गरिन्छ। सपोज x1 इक्वल्स टु x2 हुन्छ भने, सपोज कुनै दुईटा डोमेनको भ्यालु इक्वल छ भने के हुनुपर्छ त fx1 इक्वल्स टु fx2 हुनुपर्छ। यदि यो कन्डिसन सेटिस्फाई हुन्छ भने 1 to 1 फंक्शन हुन्छ। साथसाथै यदि x1 इज नट इक्वल्स टु x2 हुन्छ भने fx1 पनि नट इक्वल्स टु fx2 हुन जान्छ। यो कन्डिसन सेटिस्फाई भयो भने पनि के हुन जान्छ त 1 to 1 फंक्शन हुन जान्छ। यो पनि के हो त 1 to 1 फंक्शनै हुन जान्छ है त। जस्तै यसलाई बुझ्नको लागि कसरी बुझ्न सकिन्छ भने सपोज अर्को कुरा है, सपोज यहाँ e भन्ने इलिमेन्ट चाहिँ यो कुनैसँग जोडिएको छैन भने
यो ई भन्ने यहाँनिर बीमा इलिमेन्ट छ कुनैसँग जोडिएको छ भने यो अझै पनि 1 to 1 छ। 1 to 1 को कन्डिसनमा यो छैन कि यतापट्टिको पो सबै एउटा एउटासँग जोडिनु पर्यो त, यतापट्टिको नजोडियो भने फरक पर्दैन। ठिक छ, यो कुरा हुन्छ। सपोज गरौँ मैले एफ एक्स इक्वल्स टु एक्स स्क्वायर भन्ने एउटा फङ्सन बनाएँ। यो ए भयो, यो बी भयो, यहाँ फङ्सन छ, यहाँ 1 राखेँ, यहाँ -1 राखेँ, यहाँ 2 राखेँ, -2 राखेँ। 1 राख्यो भने 1 को स्क्वायर 1 हुन्छ, -1 को 1 हुन्छ, 2 को 4 हुन्छ, -2 को पनि 4 हुन्छ। 1 को 1 सँग जोडियो, 1 को 1 सँग जोडियो, यस पनि 1 सँग जोडियो, यो योसँग जोडियो, यो योसँग जोडियो। अब यहाँनिर हेर्नुहोस् है, 1 इज नट इक्वल्स टु -1, तर यहाँनिर के भइरहेछ, f1 इक्वल्स टु f -1 भइरहेछ कि छैन? हो, 1 चाहिँ नट इक्वल्स टु -1 छ, तर f1 को भ्यालु पनि 1 छ, f -1 को भ्यालु पनि 1 छ। 2 इज नट इक्वल्स टु -2 भनेपछि f2 को भ्यालु चाहिँ तर यहाँनिर के भइरहेछ, -2 सँग इक्वल भइरहेछ कि छैन? यो कन्डिसन भयो नि। हो, यो कन्डिसन भयो भने के भयो त, यो 1 to 1 देखिँदो रहेछ त, देखिँदैन रहेछ। भन्छ यो दुईटा कन्डिसनलाई यदि हामीले देखाउन सक्छौँ, यो कन्डिसनलाई ट्रु अर फल्स हामी प्रुभ गर्न सक्छौँ भने त्यो फङ्सन 1 to 1 हुन्छ कि हुँदैन भन्ने कुराहरू राम्रोसँगले हामीले डिफाइन गर्न सक्छौँ। ओके, यो कन्डिसन बुझ्नुभयो होला है त, यो कन्डिसन बुझ्नुभयो होला। यो पहिलो फङ्सन भयो। दोस्रो फङ्सन हाम्रो के आउँछ भने अनटु फङ्सन आउँछ। अनटु फङ्सन, अनटु अर सर्जेक्टिभ भन्छौँ हामी यसलाई, अनटु अर सर्जेक्टिभ फङ्सन भनेर भन्छौँ है त, अनटु अर सर्जेक्टिभ फङ्सन भनेर भन्छौँ। अब अनटु अर सर्जेक्टिभ फङ्सनले के भन्छ भने मेन कन्सेप्ट एक लाइनमा भन्नु पर्दा कोडोमेन इक्वल्स टु रेन्ज, कोडोमेन र रेन्जको भ्यालु इक्वल हुन्छ भने त्यो सर्जेक्टिभ हुन जान्छ अथवा अनटु फङ्सन हुन जान्छ। यसको मतलब यो बी को पनि सबै इलिमेन्ट्सहरू एसोसिएटेड हुनु पर्यो, जुन तरिकाले एसोसिएट गर तर एसोसिएटेड हुनु पर्यो। जस्तै यहाँनिर मैले लेखेँ 1 2 3, यहाँनिर मैले लेखेँ ए, यो तीनवटै इलिमेन्टहरू ए सँग एसोसिएटेड छ। यो एउटा फङ्सन त हो, तीनवटा चिठी एउटा घरमा गइरहेछ र यहाँनिर सपोज फङ्सन यसरी डिफाइन भइरहेछ एबी छ भने यहाँनिर त के छ त, कोडोमेनको भ्यालु पनि ए नै छ, रेन्जको भ्यालु पनि ए नै छ। यो अनटु फङ्सन भयो। त्यसै गरी 1 2 3 4 र यहाँनिर के छ, एबिसी छ। यो 1 यहाँसँग एसोसिएटेड भयो, यो यहाँ यसरी एसोसिएटेड भयो, यो यसरी एसोसिएटेड भयो। यहाँनिर एउटा जी भन्ने फङ्सन छ। अब यो ए हो, यो बी हो। यहाँनिर हेर्नुहोस् त, ए को सबै इलिमेन्टहरू यहाँ एसोसिएट भएको छ, बी को कोडोमेन के हो, एबिसी, बी को रेन्ज के हो, एबिसी। भनेपछि यहाँ पनि के छ, कोडोमेन इक्वल्स टु रेन्ज छ नि, यो पनि के हुन जान्छ, अनटु फङ्सन हुन जान्छ। त्यसै गरी सपोज मैले 1 2 3 लिए, यहाँनिर 1 लिए, 1 2 एसोसिएटेड भयो र यहाँनिर एउटा ए भन्ने इलिमेन्ट छ। हेर्नुहोस् है त, यहाँनिर ए भन्ने इलिमेन्ट छ भने यो त एसोसिएट भएन। यहाँनिर कोडोमेनको भ्यालु 1, ए छ, रेन्जको भ्यालु 1 मात्रै छ भनेपछि यो चाहिँ अनटु फङ्सन हुने भएन है त, अनटु फङ्सन हुने भएन। ठिक छ, कुरा क्लियर छ? ओके, यो कुरा हाम्रो क्लियर भयो। अब तेस्रोमा आउँछ हाम्रो 1 to 1 एन्ड अनटु, और यसलाई भन्दाखेरि हामी के भन्छौँ त, बाइजेक्टिभ फङ्सन भनेर भन्छौँ। के भन्छौँ, बाइजेक्टिभ फङ्सन भनेर भन्छौँ। अब यसको कन्डिसन के छ, पहिलो कुरा भनेको 1 to 1 हुनुपर्छ। पहिलो कुरा यो फङ्सन भनेको 1 to 1 हुनुपर्छ। दोस्रो कुरा यो के हुनुपर्छ, अनटु हुनुपर्छ। कुनै फङ्सन 1 to 1 पनि छ र अनटु पनि छ भने त्यसलाई हामी बाइजेक्टिभ फङ्सन भनेर भन्छौँ। जस्तै यसको इक्जाम्पलको रूपमा हेरौँ, यहाँनिर सपोज यो ए भन्ने सेट छ, यो बी भन्ने अर्को सेट छ। यहाँबाट यहाँ फङ्सन डिफाइन भएको छ। यहाँनिर एक्स वाइ जेड छ, यहाँनिर एबिसी भन्ने छ। अब हेरौँ है त, यसरी मैले डिफाइन गरेँ। यहाँनिर के छ हेर्नुहोस् त, युनिक इलिमेन्ट अफ ए युनिक इलिमेन्ट अफ बी सँग एसोसिएट भइरहेछ, अथवा ए को एउटा इलिमेन्ट बी को एउटा इलिमेन्टसँग मात्र एसोसिएट भइरहेछ र यसमा कोडोमेनको भ्यालु एबिसी छ र रेन्जको भ्यालु पनि के छ, एबिसी छ कि छैन, छ नि।
हो यो एउटा के भयो त बाइजेक्टिभ फंक्सन हुन गयो। युनिक एलिमेन्ट अफ ए अथवा एउटा एलिमेन्ट अफ ए बी को एउटा एलिमेन्टसँग एसोसिएट भइरहेछ र कोडोमेन र रेन्जको भ्यालु पनि इक्वल भइरहेको छ। भन्छ एक तरिकाले बुझ्दाखेरि यो दुईटा कन्डिसन सेटिस्फाई गर्नु पर्यो के त यदि x1 नट इक्वल्स टु x2 चाहिँ fx1 नट इक्वल्स टु fx2 भइरहेको छ र दोस्रो कन्डिसनमा कोडोमेन इक्वल्स टु रेन्ज भइरहेको छ। यदि यो कन्डिसन सेटिस्फाई गरिरहेको छ भने हामीले के बुझ्नु पर्यो त यो चाहिँ 1 to 1 एन्ड अन टु अथवा बाइजेक्टिभ फंक्सन हुन्छ र यो फंक्सन भनेको अत्यन्तै जरुरी छ किनभने यो फंक्सनले हामीलाई इन्भर्स निकाल्न मद्दत गर्छ, इन्भर्स निकाल्न सहयोग गर्छ। यही फंक्सनले यो फंक्सन बिना हामीले इन्भर्स निकाल्न सक्दैनौँ। सायद नेक्स्ट टपिक भनेकै त्यही इन्भर्स फंक्सनै आउन जान्छ। ओके ल मैले मेटाइदिन्छु, तपाईले पक्कै पनि बुझेर लेख्नुभयो होला है त, बुझेर लेख्नुभयो होला। एक्जाम्पल ट्राई गर्नु। अब तपाईले कतै कतै देख्नुहुन्छ मेनी टु वान फंक्सन हैन, मेनी टु वान फंक्सन भनेर के देख्नुहुन्छ होला, इन्टु फंक्सन भनेर देख्नुहुन्छ होला। त्यो एक्चुअली तपाईले खोजेर हेर्न सक्नुहुन्छ। बट हाम्रो सिलेबसमा भएको र लेखिएको कुराहरु चाहिँ इधर हुने छ है त, सिलेबसमा भएको र लेखिएको कुराहरु इधर हुने छ। त्यही भएर यो कुराहरुलाई एकदम ध्यान दिएर हेर्नु, बुझ्नु भएन भने एक्चुअली फेरि रिपिट गर्नु होला। ठीक छ, बुझ्नु भएन भने फेरि रिपिट गर्नु होला। अब नेक्स्टमा हाम्रो अत्यन्तै जरुरी फंक्सन आउँछ जसलाई हामी के भन्छौं त इन्भर्स फंक्सन भन्छौं। ठ्याक्कै मलाई नाम चाहिँ लेख्न मन थिएन, त्यही पनि इन्भर्स फंक्सन भनेर लेखे है त मैले। ओके सपोज गरौँ म सबै यो डायग्रामहरुबाटै बुझाएर गर्छु है त, तपाईले ठ्याक्कै कन्सेप्ट क्लियर गराउनु होला आफ्नो। सपोज गरौँ यहाँ एउटा फंक्सन छ मेरो, यो ए छ यो बी छ, यो यहाँदेखि यहाँसम्म मैले डिफाइन गरेको छु। यो ए बी सी यहाँ एक्स वाई जेड छ, यसरी फंक्सन डिफाइन गरेको छ है। अब मैले के गरे अरे भने यसलाई उल्टाइदिए अरे, यसलाई उल्टाएर के लेखे यहाँ बी लेखे, यहाँ ए लेखे, यहाँ एक्स वाई जेड छ, यहाँ ए बी सी छ। यसरी उल्टाउँदाखेरि यो फंक्सनलाई मैले जी भने अरे है त, उल्टाएर लेखिदिए। अब यसो हेर्नुस् यो फंक्सन हो कि होइन हेर्नुस् त, यहाँ युनिक एलिमेन्ट एसोसिएट भइरहेको छ र अर्को कुरा भनेको दुईटा चिठी एउटै घरमा पनि गइरहेको छैन, यो पनि एउटा फंक्सन भइरहेको छ। कुरा क्लियर छ। त्यसैगरी सपोज गरौँ यहाँ ए बी सी छ, हामीले के भनेका थियौं भने कुनै पनि चिठी खाली रहन पाउँदैन है, चिठीहरु कुनै न कुनै घरमा जान आवश्यक छ, कुनै न कुनै घरमा चाहिँ चिठी जान आवश्यक छ। अब यहाँ मैले यसरी डिफाइन गरे, यसलाई मैले यसरी डिफाइन गरे है त, हेर्नु है त, यसरी डिफाइन गरे। यो फंक्सन त हो तीनवटै चिठी एउटै घरमा गइरहेछ, तर अब यसको उल्टो डिफाइन गरौँ। उल्टो डिफाइन गर्दा यहाँ बी राखे, यहाँ ए राखे, सपोज यहाँ जी राखे, यहाँ 1 2 3 छ, यहाँ ए बी सी छ। अब यो 1 कहाँसँग जोडिएको छ त ए र बी सँग जोडिएको छ र यो सी कुनसँग जोडिएको छ, यो यहाँसँग जोडिएको छ, यो यहाँसँग जोडिएको छ है त। अब यति जोडिसकेपछि जेनरली यहाँ के भइरहेको छ त भने हेर्नुस् है, पहिलो कुरा त एउटा चिठी दुईटा घरमा गइरहेको छ, पहिलो कुरा एउटा चिठी दुईटा घरमा गइरहेको छ भनेपछि यो फंक्सन हुँदो रहेछ त, यो फंक्सन नहुने रहेछ, यो फंक्सन नहुने रहेछ। यहाँबाट एउटा इम्पोर्टेन्ट कुरा हामीले के देखिरहेको छौं भने अझै म देखाइदिन्छु है त, अर्को एउटा देखाइदिन्छु। सपोज गरौँ यो ए हो यो बी हो, यहाँ ए बी सी छ, यहाँ 1 2 3 छ, योसँग जोडियो, योसँग जोडियो, अनि यहाँ 4 भन्ने पनि एलिमेन्ट छ, यो सी चाहिँ 3 सँग जोडियो। ओके 1 to 1 फंक्सन। यहाँ बी छ, यहाँ ए छ, बी भनेको 1 2 3 4 छ, यहाँ ए बी सी छ, यो यसरी जोडे, यो यसरी जोडे, यो सी सी योसँग जोडियो, यो भनेको जी भयो, यो एफ भयो। हेर्नुस् त सबै कुरा ठीक थियो, तर चौथो चिठी आएपछि लफडा भयो। यो चौथो चिठीले के गरियो त भन्दाखेरि चिठी त घरमा जानै पर्यो, तर यो चौथो चिठी हैन म कहीँ पनि जान्न भनेर बसिरहेको छ भनेपछि यो फंक्सन हुन सक्छ सक्दैन। यहाँबाट एउटा कुरा के देखियो भने सपोज कुनै फंक्सनलाई उल्ट्याएर हामीले हेर्यौं भने कुनै एउटा फंक्सन छ त्यसलाई उल्ट्यायौं भने के हुँदो रहेछ, कुनै एउटा सर्टेन कन्डिसन फलो गर्नुपर्ने रहेछ। जस्तै त्यो फंक्सन अनटु मात्रै भयो भने, अनटु मात्रै भयो भने त्यसलाई उल्ट्याउन नसकिने रहेछ। यहाँ मैले अनटु त बनाएको छैन है, त्यही पनि अनटु मात्रै भयो भने उल्ट्याउन सकिँदैन। लु
यस्तो गरौँ न, लु यो 3 मेटाइदिउँ 3 मेटाइदिउँ भने पनि यो फङ्सन हो त होइन नि त, होइन। अन टू मात्रै हुँदा पनि उल्ट्याउन नसकिने रहेछ र 1 to 1 मात्रै हुँदा पनि उल्टाउन सकिने रहेछ त, नसकिने रहेछ। भनेपछि यहाँनिर के देख्नुहुन्छ त, हेर्नुहोस् त, यो फङ्सन 1 to 1 अन टू बोथ छ। के छ? 1 to 1 अन टू बोथ छ र त्यसलाई उल्ट्याउँदा पनि के भइरहेछ त, काम भइरहेको छ। भनेपछि यस्तो फङ्सन लाई मात्रै उल्टाउन सकिन्छ जुन बोथ के छ त, 1 to 1 र अन टू छ। जुन के छ, बोथ 1 to 1 र अन टू छ। त्यस्तो फङ्सनलाई मात्रै हामीले के गर्न सकिने रहेछ, उल्ट्याउन सकिने रहेछ। र यहाँनिर जुन फङ्सन हामीले यो फङ्सनलाई उल्ट्याएर निकाल्यौँ, यसलाई हामी के भन्छौँ त, इन्भर्स फङ्सन भनेर भन्छौँ। के भन्छौँ त, इन्भर्स फङ्सन भनेर जेनरली भन्न सक्छौँ। यो कुरा तपाईहरुलाई पक्कै पनि क्लियर भयो होला। इन्भर्स फङ्सन जेनरली इन्भर्स फङ्सनलाई कसरी डिफाइन गरिन्छ भन्दा, यदि f सच दैट a to b छ भने र यो फङ्सन बोथ 1 to 1 भने सिधै म बाइजेक्टिभ छ भनेर लेख्छु है। सिधै बाइजेक्टिभ छ भने एउटा फङ्सन डिफाइन गर्न सकिन्छ f इन्भर्स जुन चाहिँ b to a जान सक्छ र यसलाई के भनिन्छ त, इन्भर्स अफ f भनिन्छ। इन्भर्स अफ f भनेर भन्न सकिन्छ। र कन्डिसन पनि हामीले हेर्यौं नि, 1 to 1 र अन टू को कन्डिसनमा मात्रै जेनरली के गर्न सकिदो रहेछ त, इन्भर्स फङ्सनलाई डिफाइन गर्न सकिदो रहेछ। अब यो सम्बन्धी धेरै प्रकारको हिसाबहरू हामीले गर्नुपर्ने हुन्छ, तर बेसिक कन्सेप्ट, सबैभन्दा सरल कन्सेप्ट भनेको चाहिँ यो हुन जान्छ। बाइजेक्टिभ नभइकन उल्टाउन सकिँदैन। त्यसैले तपाईले के चेक गर्नु पर्यो भने बाइजेक्टिभ छ कि छैन। बाइजेक्टिभको कन्डिसन त अघि हामीले लेखिसक्यौं हैन, त्यो कन्डिसन सेटिस्फाई हुनु पर्यो अनि त्यति बेला मात्रै इन्भर्स निकाल्न सकिन्छ। यो सम्बन्धी धेरै प्रकारको क्वेशन्सहरू पनि तपाईहरुलाई सोधि नै रहेको हुन्छ, आइ नै रहेको हुन्छ है त। ओके, यो कुरा पनि हामीले हेर्यौं। अब नेक्स्टमा के छ भने अर्को इम्पोर्टेन्ट कन्सेप्ट अथवा फङ्सनसँग रिलेटेड हाम्रो लास्ट कन्सेप्ट भनेको एउटा कम्पोजिसन अफ फङ्सन भन्ने छ है त। यो फङ्सनको चाहिँ लास्ट कन्सेप्ट हो, तर अरु कुराहरु त हामीले हेर्नै बाँकी छैन। इक्वेसन सम्बन्धीको कुरा हेर्नै बाँकी छ। फङ्सन सम्बन्धी लास्ट कन्सेप्ट भनेको कम्पोजिट फङ्सन भनिन्छ। कम्पोजिट फङ्सन भनेर भनिन्छ। जस्तै एउटा फङ्सन मानौ, सपोज यहाँ यसरी छ, a देखि b सम्म एउटा फङ्सन डिफाइन भएको छ। a देखि b सम्म एउटा फङ्सन डिफाइन भएको छ। फेरि b देखि c सम्म पनि एउटा फङ्सन g डिफाइन भएको छ। ठीक छ। f a देखि b सम्म एउटा फङ्सन f डिफाइन भएको छ। जस्तै यो x भयो, यो fx भयो हैन, यो fx हुन गयो, यसलाई हामी y मानौ। र यहाँदेखि पनि एउटा फङ्सन डिफाइन भएको छ, यो gy मानौ। अब हामीले के चाहियो अरे भन्दाखेरि a देखि b सम्म भएको छ, b देखि c सम्म भएको छ। मलाई डाइरेक्टली a देखि c सम्म एउटा फङ्सन मलाई चाहिएको छ। a देखि c सम्म जाने सिधै मलाई फङ्सन चाहिएको छ। त्यो फङ्सन के हुन जान्छ त, हेर्नुस् त। जस्तै x देखि fx गयो। अब gy भनेको के हो? यो gy भनेको त y भनेको के हो, fx हो कि होइन? ओ, यो चाहिँ के हुन जान्छ त, कम्पोजिट फङ्सन हुन जान्छ। यो एउटा कम्पोजिट फङ्सन भयो। मैले यदि यो युज गरे GOF, यो GOF भनेको के हुन जान्छ, GFX भनिन्छ के यसलाई। यदि मैले यो फङ्सनको प्रयोग गरे भने, यो युज गरे भने सिधै म a देखि c सम्म एसोसिएट गर्न सक्छु एलिमेन्ट्सलाई। तर b को सहारा पनि छ मिडल पोइन्टमा, तर सिधै मैले a देखि c सम्म डिफाइन गर्न सक्छु। यो भनेको एउटा अपरेसन जस्तो हो के, यो एउटा अपरेसन जस्तो। तपाईले यसलाई यो नबुझ्नु होला अर्को तरिकाले, यो एउटा अपरेसन हो। यो अपरेसन जसरी हामी युनियन इन्टरसेक्सन गर्छौं, त्यो युनियन इन्टरसेक्सन गरे जस्तै यो पनि एउटा अपरेसन हामी गरिरहेको छौं भन्ने कुरा यहाँनिर तपाईले बुझ्न सक्नुहुन्छ। यो कम्पोजिट फङ्सनको के हो त, एउटा अपरेसन तपाईहरुले गरिराख्नु भएको छ। कम्पोजिट फङ्सनको तपाईहरुले जेनरली एउटा काम गरिराख्नु भएको छ भन्ने कुरा हो है त। त्यसैगरी यदि तपाईले FOG गर्नुभयो भने चाहिँ के हुन्छ त, FOG गर्नुभयो भने FGX हुन जान्छ। यसको मतलब तपाई यतादेखि यता जानु पर्यो, उल्टो चाहिँ हिड्नु पर्यो। अब तपाईको इन्भर्सहरुको कुराहरु सबै मिलेको छ भने मात्र यो हुन जान्छ। उल्टो जानुभयो भने चाहिँ FOG गरिन्छ। सुरुमा G बाट B मा गइन्छ,
त्यसपछि बीबाट एमा गइन्छ जस्तो कुरा हुन जान्छ क्या। कसरी डिफाइन गर्नु भएको छ त्यो अनुसार जेनरली यो कुराहरू हेर्न सकिन्छ। अब कम्पोजिट फङ्सन सम्बन्धी धेरैवटा प्रपर्टीहरू छन्, बट यो लेभलमा हामी त्यसलाई जेनरली स्टडी गर्दैनौँ, किनभने हाम्रो जुन एउटा एनालिसिसको पोर्सन छ त्यो एनालिसिसको पोर्सन चाहिँ त्यति साह्रो स्ट्रङ पनि भइसकेको छैन कि हामीले यो कुराहरूलाई मजाले केलाउन सकौँ है त। ओके ल ठिक छ, यो कम्पोजिट फङ्सन्सहरूको कुरा भयो। अब अर्को भिडियोमा चाहिँ हामीले इक्वेसन्सहरूको कुराहरू गर्छौँ, टेन्सन नलिनु। अर्को भिडियोमा पार्ट 2 मा हामीले इक्वेसन्सहरूको कुरा गर्छौँ, जहाँनिर यो सबै कुराहरू जेनरली हामीले स्टडी गर्छौँ है त। ल अहिलेको लागि यति नै गरौँ है।